हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। म आशिका खनाल, आइटी इन्जिनियर। आज मैले लिएर आएको छु ग्रेड 4 को लेसन 4 है। हामीले लास्ट भिडियोमा च्याप्टर 3 को पढेको थियौँ, हेबिटाट अफ प्लान्ट्स भनेर पढेको थियौँ। अब यो च्याप्टरमा हामी पढ्दैछौँ लाइफ प्रोसेस भनेर। ल अब पढ्न सुरु गरौँ है त। लाइफ प्रोसेस भनेको त के हो त? हाम्रो जिन्दगीको गतिविधिहरू, जिन्दगीको प्रोसेसहरू है। हाम्रो के हुन्छ, हामी सुरुमा हामी जन्म लिन्छौँ, जन्मिन्छौँ, त्यसपछि हामी अनि ठुलो हुन्छौँ, हुर्किँदै बढ्दै पढ्दै होइन, त्यसपछि मात्तिँदै झगडा गर्दै घरमा बाबुमम्मीसँग अथवा स्कुलमा सर म्यामसँग साथीभाइसँग होइन, यसरी नै हामी चाहिँ के हुन्छ, ठुलो हुँदै जान्छौँ, बिहा गर्छौँ, त्यसपछि ठुलो ठुलो जागिर खान्छौँ होइन, अनि त्यसपछि लास्टमा बुढो भएर हामी मर्छौँ है। त्यो चाहिँ एउटा लाइफको प्रोसेस हो। त्यस्तै लाइफ प्रोसेसको बारेमा आज हामी पढ्छौँ। के हुन्छ त? देयर आर सम प्रोसेसेस which occur only in living things. लिभिङ थिङ्समा मात्र हुन्छ है कुनै कुनै कुरा, कुनै प्रोसेसेसहरू। जस्तै के हुन्छ त, लिभिङ थिङ्स, लिभिङ बिङ्सले के गर्छ, रेस्पायर भनेको रेस्पिरेसन, ब्रेथ गर्छ, टेक फुड खाना खान्छ होइन, अनि ग्रो बढ्छ, रिप्रोड्युस भनेको छोराछोरी पाउँछ, त्यसपछि एक्सक्रेट भनेको आची गर्छ भनेको, फोहोर फाल्छ भनेको है। अब यस्तो अल दिज प्रोसेसेस के हुन्छ त, त्यसैलाई नै हामीले के भनिन्छ, प्रोसेसेस आर कल लाइफ प्रोसेस। लाइफ प्रोसेसेस है, यस्तै प्रोसेसलाई हामीले के भनिन्छ, लाइफ प्रोसेसेस भनिन्छ। अब यो च्याप्टरमा चाहिँ हामी मान्छेको लाइफ प्रोसेस पढ्दैनौँ नि फेरि है। हामी यो च्याप्टरमा के पढ्छौँ त, प्रोसेस अफ प्रिपेयरिङ फुड बाई प्लान्ट। अब हामी यो च्याप्टरमा के पढ्छौँ त, in this unit we are going to study about the process of preparing foods by plants। प्लान्टले कसरी चाहिँ खानेकुराहरू बनाउँदो रहेछ भन्ने कुराहरूको बारेमा चाहिँ आज हामी यो च्याप्टरमा पढ्न गइरहेको छौँ है। ल अब प्लान्टले कसरी चाहिँ खाना बनाउँछ त, प्लान्टको पातले। हाउ डु लिभ्स मेक फुड है, यो एउटा क्वेसन छ है त। हाउ डु लिभ्स मेक फुड, कसरी बनाउँछ त फुड भन्दा, most plants have leaves। धेरै प्लान्टहरूको लिप्स हुन्छ, अनि लिप्स के हुन्छ, ग्रीन कलरको हुन्छ। लिप्स आर ग्रीन इन कलर, हरियो कलरको हुन्छ लिप्स। किन हुन्छ त भन्दा, ड्यु टु द प्रेजेन्स अफ ग्रीन पिगमेन्ट, ड्यु टु प्रेजेन्स अफ ग्रीन पिगमेन्ट। हामीले हाम्रो सराउन्डिङमा, हाम्रो वरिपरि देखिरहेको प्लान्टहरू चाहिँ हरियो हुन्छ। प्लान्ट भन्ने बित्तिकै हरियो हुन्छ, हरियाली हुन्छ। किन हुन्छ त हरियो भन्दा, त्यो प्लान्टहरूभित्र चाहिँ के हुँदो रहेछ, एउटा ग्रीन पिगमेन्ट हुँदो रहेछ। त्यसलाई हामीले के भन्छौँ, क्लोरोफिल भन्छौँ है। अब फेरि क्लोरोफिललाई चोरोफिल चाहिँ नभन्नु होला नि फेरि है, किनभने हामीले सानसानोमा त सुरुमा नजान्दाखेरि, म्यामले राम्रोसँग नबुझाउँदाखेरि त हामीले चोरोफिल भनेर प्रनाउन्सिएसन गर्छौँ, तर त्यो होइन, क्लोरोफिल भन्छ है। अब प्लान्ट्स निड वाटर, कार्बन डाइअक्साइड, सनलाइट। के चाहिँदो रहेछ त प्लान्टलाई, वाटर, कार्बन डाइअक्साइड, सनलाइट एन्ड क्लोरोफिल टु मेक फुड। फुड बनाउनको लागि चाहिँ यति कुराहरू चाहिँदो रहेछ।
अब रुटले चाहिँ के गर्छ, जराले के गर्छ, पानी एब्जर्ब गर्छ। रुट अब्जर्ब्स वाटर फ्रम द सोइल, माटोबाट चाहिँ पानी सोसिरहेको हुँदो रहेछ जराले। अनि त्यो स्ट्रिमले चाहिँ के गर्छ, द स्ट्रिम ट्रान्सपोर्ट भनेको पुर्याउँछ, पठाउँछ है। कहाँ पठाउँछ त्यो पानीलाई, वाटर टु द लिभ्स फ्रम द रुट भनेको आफ्नो जराबाट चाहिँ माथि स्ट्रिमसम्म पुर्याउँदो रहेछ। ल खाना पका है भनेर चाहिँ पठाउँदो रहेछ। कस्तो हुँदो रहेछ त भन्दाखेरि, ल हेर्नुहोस् है त, अब जस्तै यो एउटा प्लान्ट छ है, यो एउटा प्लान्ट छ। अब यो प्लान्टको यो लिप्स, यो पात भयो, यो पात भयो, यो पातमा चाहिँ के छ, ग्रिन पिगमेन्ट छ, ग्रिन पिगमेन्ट छ। त्यसलाई के भन्छौँ हामीले, क्लोरोफिल भनिन्छ होइन। अनि क्लोरोफिल भनिन्छ। त्यसपछि चाहिँ त्यो प्लान्टले चाहिँ, प्लान्टलाई के चाहिँदो रहेछ, वाटर, एउटा वाटर, कार्बन डाइअक्साइड भनेको CO2, त्यसपछि सनलाइट अनि क्लोरोफिल, यो सबै चिज चाहिँदो रहेछ। किन हामीलाई पनि त पानी चाहिन्छ नि त, हामीलाई भात पकाउन पानी चाहिँदैन त, चाहिन्छ। सनलाइट पनि चाहिन्छ, तर हामीलाई सनलाइट होइन, हामीलाई त के चाहिन्छ त, आगो चाहिन्छ, आगो चाहिन्छ। त्यस्तै प्लान्टलाई के चाहिँदो रहेछ, वाटर, CO2, सनलाइट र क्लोरोफिल है। यति 4वटा कुरा भएपछि चाहिँ प्लान्टले फुड बनाउन सक्छ। तर अब यो ट्री, यो प्लान्ट केमा हुन्छ त, तल यहाँ यस्तो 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 गरेर यहाँ के हुन्छ, यो ग्रास हुन्छ नि होइन। अनि यो ग्रासलाई नि हामीले होइन, यो ग्रासबाट चाहिँ के हुन्छ, यहाँ मुनि माटो हुन्छ। यो माटो बालुवाबाट चाहिँ पानी सोच्छ यो रुटले, यो जराले, यो रुखको यो जराले चाहिँ यहाँबाट के गर्छ, यो सोइलबाट चाहिँ पानी सोच्दो रहेछ। अनि यो पानी चाहिँ यो जराले यस्तो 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 गरेर चाहिँ यहाँ पठाउँदो रहेछ लिप्समा। ल फुड बना, अब खानेकुरा बनाए, मलाई भोक लाग्यो भन्छ रुखले, मलाई खानेकुरा चाहियो, खानेकुरा बना भनेर तलबाट पानी सोचेर पानी गर्दै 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 माथि यहाँ स्टिममा लिप्सहरूमा चाहिँ पठाउँदो रहेछ। अनि त्यही लिप्समा के हुन्छ, क्लोरोफिल हुन्छ। अनि सनलाइट यहाँबाट आइरहेको हुन्छ, सूर्य त यहाँबाट आइरहेको हुन्छ होइन। अनि यसरी सूर्य परिरहेको हुन्छ। त्यसपछि वाटर त यसले यहाँबाट लियो। अनि कार्बन डाइअक्साइड भनेको चाहिँ हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। लामो सास फेर्नुहोस् त एकफेर। लामो सास फेर्दाखेरि के हुन्छ, तानिन्छ। के तानिन्छ, अक्सिजन तानिन्छ र छोड्दाखेरि हामीले के छोडिन्छ, कार्बन डाइअक्साइड छोडिन्छ। अनि त्यो कार्बन डाइअक्साइड हामीले फालेको कार्बन डाइअक्साइडलाई प्लान्टले युज गरेर खानेकुरा बनाउँदो रहेछ। ल बुझ्नुभयो नि अब कसरी प्लान्टले चाहिँ आफ्नो खानेकुरा आफै बनाउँदो रहेछ भन्ने कुरा हो। ल अब कार्बन डाइअक्साइड कसरी लिन्छ लिप्सले भन्दाखेरि, लिप्स टेक कार्बन डाइअक्साइड, हामीले फालेको कार्बन डाइअक्साइड है, हामीले सास फाल्दाखेरि, सास फेर्दाखेरि हामीले कार्बन डाइअक्साइड फालिरहेको हुन्छ। त्यो कार्बन डाइअक्साइडलाई कसरी लिँदो रहेछ त भन्दा, लिप्स टेक कार्बन डाइअक्साइड थ्रु स्टोमाटा, स्टोमाटा हुन्छ, त्यो स्टोमाटाबाट लिइरहेको हुन्छ है, फ्रम द एयर। ल अब क्लोरोफिलले चाहिँ के गर्छ, सनलाइटलाई ट्र्याप गर्छ। द क्लोरोफिल ट्र्याप्स द सनलाइट फर द इनर्जी, आफ्नो इनर्जीको लागि चाहिँ सनलाइट निकाल्छ। टु मेक फुड, हामीलाई पनि आगो बाल्नको लागि, हामीले पनि केही खानेकुरा पकाउनको लागि, भाँडा तताउनको लागि, पकाउनको लागि हामीले के गर्नुपर्छ, आगो बाल्नुपर्छ। त्यस्तै क्लोरोफिललाई पनि आगो चाहिँदो रहेछ, तापक्रम उसलाई तातो चाहिँदो रहेछ। के को लागि भन्दा, उसले इनर्जी गेन गर्नलाई इनर्जी चाहियो नि त खाना बनाउनको लागि। त्यही भएर उसले चाहिँ त्यसरी चाहिँ क्लोरोफिलले चाहिँ सनलाइटलाई ट्र्याप गर्दो रहेछ है। अब यस्तै गरेर चाहिँ इन दिस वे, यसरी नै चाहिँ के हुँदो रहेछ त, लिप्स गेट वाटर
अब पातले के पाउँदो रहेछ, पानी पाउँदो रहेछ, वाटर फ्रम द सोइल। सोइल माटोबाट तल, सोइल भनेको के हो त, माटो अथवा बालुवा अथवा हुन्छ नि यस्तै कुराहरू जे होस्, माटोबाट चाहिँ के लिँदो रहेछ, पानी लिँदो रहेछ। त्यसपछि कार्बन डाइअक्साइड फ्रम स्टोमाटा, कार्बन डाइअक्साइड फ्रम स्टोमाटा अथवा इयर है। एन्ड इनर्जी फ्रम द सन, इनर्जी फ्रम द सन, इनर्जी फ्रम द सन टु मेक द फुड है। फुड प्रिपेयर गर्नको लागि चाहिँ यसरी चाहिँ लिँदो रहेछ है। अब तपाईँहरूले मेन कुरा यसमा जान्नुपर्ने भनेको चाहिँ के हो भन्दा, लिप्स गेट वाटर फ्रम सोइल, यो कुरा जान्नु पर्यो। त्यसपछि कार्बन डाइअक्साइड केबाट लिँदो रहेछ, फ्रम इयर। त्यसपछि इनर्जी केबाट लिँदो रहेछ, फ्रम दि सन टु मेक फुड। ल अब यो भन्दा पनि तपाईँहरूले चाहिँ हो ल, अब यस्तो प्लान्ट्स निड वाटर, कार्बन डाइअक्साइड, सनलाइट एन्ड क्लोरोफिल टु मेक फुड, यो कुरा थाहा हुनु पर्यो। त्यसपछि रुटले के गर्दो रहेछ, रुट एब्जर्ब्स वाटर फ्रम दि सोइल। त्यसपछि द स्टिमले चाहिँ के गर्दो रहेछ, ट्रान्सपोर्ट वाटर टु लिप्स फ्रम दि रुट, रुटबाट तान्दो रहेछ। अब लिप्सले के लिँदो रहेछ, कार्बन डाइअक्साइड लिँदो रहेछ थ्रु स्टोमाटा फ्रम दि इयर है। अब क्लोरोफिलले के गर्दो रहेछ, ट्र्याप दि सनलाइट फर द इनर्जी टु मेक दि फुड है। ल यति कुराहरू तपाईँले एकदम जान्नुपर्छ। अहिलेसम्म केही बुझ्नु भएको छैन भने पनि यति कुरा बुझ्नुभयो भने पनि इनफ हुन्छ है त। अब म तपाईँहरूलाई एउटा अर्को चित्र बनाएर देखाइदिन्छु। अघि मैले बनाएको चाहिँ यो चाहिँ ट्रीको थियो होइन, ट्रीको हरेक यहाँ एउटा एउटा प्लान्ट यसरी यसरी मैले एउटा एउटा लिप्स गरेर यसरी देखाएको थिएँ भने, अब म चाहिँ एउटा मात्र पातको चाहिँ तपाईँहरूलाई बनाएर देखाउँछु। ल यो चाहिँ एउटा पात भयो है, यो चाहिँ एउटा पात भयो होइन। पात चाहिँ यस्तो खालको पात भयो, यस्तो खालको एउटा पात भयो होइन, जसमा चाहिँ यस्तो यस्तो खालको एउटा पात भयो। ल अब यो पातले कसरी चाहिँ लिँदो रहेछ भनेर म देखाउँछु है तपाईँहरूलाई। ल है त, यो पात होइन, यो पात भयो है। ल ल यस्तो हुन्छ, यस्तो पात छ एउटा, लेट अस सपोज। अब यो लिफमा चाहिँ यहाँ माथिबाट के आएको छ, सनलाइट है। यस्तो यस्तो एउटा चाहिँ के छ, यो चाहिँ सनलाइट भयो। चित्र त खासै राम्रो बनाउन आउँदैन, तर पनि है त यसरी सनलाइट चाहिँ यसरी परिरहेको हुन्छ है, यसरी सनलाइट परिरहेको हुन्छ। अब यहाँ चाहिँ के हुन्छ त, यहाँ चाहिँ के हुन्छ त, यसले चाहिँ कार्बन डाइअक्साइडलाई चाहिँ अब्जर्भ, अब यो चाहिँ के हो त, सनलाइट अब्जर्ब्ड बाई क्लोरोफिल है। यो चाहिँ क्लोरोफिलले सनलाइट अब्जर्भ गरेको। त्यसपछि यहाँबाट चाहिँ अक्सिजन रिलिजेस टु द इयर है। त्यसपछि यहाँ चाहिँ सुगर टु अल पार्ट्स अफ बडी, अनि यता जाँदाखेरि वाटर टु द लिफ है। ल
है। अब यसमा चाहिँ के हुन्छ त भन्दा द इनर्जी अफ द सनलाइटको इनर्जी चाहिँ केमा चेन्ज हुन्छ। अब जब उसले चाहिँ सनलाइटबाट इनर्जी लिएको हुन्छ क्लोरोफिलले होइन, त्यसपछि के हुन्छ त त्यो सनलाइट त्यो इनर्जीलाई चेन्ज गरेर केमा चेन्ज गर्छ, चेन्जेस दि वाटर। त्यो वाटरलाई चाहिँ केमा चेन्ज गर्छ त, वाटर एन्ड कार्बन डाइअक्साइडलाई CO2 लेखेँ है, यो भनेको के हो कार्बन डाइअक्साइड भन्ने बुझ्नुहोस् है। ठुलो भएपछि हामीले पढ्नुपर्छ यो भनेको कार्बन डाइअक्साइड हो भनेर। कार्बन डाइअक्साइड प्रेजेन्ट इन द लिप्स, जुन चाहिँ पातमा हुन्थ्यो नि होइन, पातमा भएको लिप्सलाई पातमा भएको कार्बन डाइअक्साइडलाई र वाटरलाई चाहिँ सनलाइटको इनर्जीले चेन्ज गरेर केमा चेन्ज गर्दो रहेछ, इन्टु सुगर भनेको सुगर चिनी, सुगरमा चाहिँ चेन्ज गरेको हुँदो रहेछ। अब त्यो सुगरमा चेन्ज गरिसकेपछि के हुन्छ, दिस सुगर इज द फुड अफ द प्लान्ट्स। प्लान्टको के रहेछ त, फुड रहेछ है। प्लान्ट्स प्रिपेयर्ड बाई देमसेल्भ्स भनेको प्लान्ट आफैले बनाएको फुड हो नि त। यस्तो हुन्छ कि कसरी सोच्नुहोस् भन्दाखेरि नि, अब एउटा प्लान्ट हुन्छ, त्यो प्लान्ट हरियो हुन्छ, त्यसको पातहरू हरियो हुन्छ। हरियो किन हुन्छ त भन्दा त्यसले क्लोरोफिल प्रेजेन्ट गरेको हुन्छ, ग्रिन पिगमेन्ट, त्यसलाई हामीले क्लोरोफिल भनिन्छ। अनि त्यो क्लोरोफिलले चाहिँ के लिन्छ भन्दाखेरि सनलाइट लिन्छ। किन भन्दा इनर्जीको लागि, इनर्जी त चाहियो, खानेकुरा बनाउनुभन्दा अगाडि इनर्जी त चाहियो हो। त्यही इनर्जीको लागि चाहिँ त्यसले के गर्छ, सनलाइट लिन्छ। अनि सनलाइट लिइसकेपछि सनलाइट लिन्छ, वाटर लिन्छ, रुटले वाटर लिन्छ होइन, त्यसरी लिइसकेपछि कार्बन डाइअक्साइड लिन्छ। अनि त्यो सबै कुरालाई चाहिँ सनलाइटले केमा चेन्जेस गरिदिन्छ त, सुगरमा। अनि त्यो सुगर भनेको के हो त, प्लान्टको फुड हो। अब यसरी प्लान्ट बनाउने प्रोसेसलाई चाहिँ के भन्छ, दिस प्रोसेस अफ मेकिङ फुड by green leaves in the presence of sunlight is called photosynthesis है, is called photosynthesis भनेर भन्दो रहेछौँ हामीले त्यो प्रोसेसलाई है। हामीले यसलाई चाहिँ सर्टकटमा के पनि लेख्न सकिन्छ भन्दाखेरि वाटर प्लस कार्बन डाइअक्साइड यो चाहिँ केमा चेन्ज हुँदो रहेछ, सुगर प्लस अक्सिजनमा। केले गर्दो रहेछ चाहिँ सनलाइट र क्लोरोफिल मिलेर है। ल सर्टकटमा यो माथि लेखेको यो सबै प्रोसेसलाई चाहिँ हामीले सर्टकटमा यो भन्न मिल्दो रहेछ। अब अरू के हुन्छ त यसमा भन्दाखेरि चाहिँ द भेन भनेको के हो, प्लान्टको रेसा हुन्छ नि हो त्यो भेन्स एन्ड द स्टिम। प्लान्टको चाहिँ भेन्स एन्ड द स्टिम टेक द फुड, त्यो फुड लिँदो रहेछ। टेक द फुड प्रिपेयर्ड बाई लिफ टु अल पार्ट्स अफ द प्लान्ट। अब त्यही रेसाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि त्यो बनिसकेको फुडलाई चाहिँ सबै प्लान्टको पार्टहरूमा पुर्याउने काम गर्दो रहेछ। त्यो चाहिँ के रहेछ त, हाम्रो फुड डेलिभरी सर्भिस गर्छ नि, होम डेलिभरी सर्भिस हुन्छ नि, हामीले खानेकुरा अर्डर गर्छौँ, होम डेलिभरी आउँछ, त्यो होम डेलिभरी रहेछ क्या त्यो चाहिँ है। के भन्दा भेन्स एन्ड स्टिम, होम डेलिभरी केले गर्दो रहेछ, भेन्स एन्ड द स्टिम टेक द फुड प्रिपेयर्ड बाई लिफ टु अल पार्ट्स अफ द प्लान्ट है। अब प्लान्टले के गर्दो रहेछ, प्लान्ट्स युज अ पार्ट अफ फुड। उसले चाहिँ प्लान्टले चाहिँ एउटा कुनै पार्ट लिँदो रहेछ फुडको, टु ग्रो एन्ड रिपेयर देयर ड्यामेज पार्ट भनेको। अब जस्तै हामीलाई पनि एकदमै थकाइ लागेको हुन्छ, एकदमै हामी थकित हुन्छौँ केही काम गर्दाखेरि भने हामीलाई खानेकुरा पायो भने हामीलाई कस्तो मजा हुन्छ है। हामी
एकदम इनर्जेटिक भइन्छ, हामी एक्टिभ भइन्छ खानेकुरा खानु पाएपछि होइन। इनर्जी ड्रिङ्कहरू हुन्छ त्यस्तै होइन, त्यस्तो खाएपछि हामीलाई इनर्जी आउँछ। त्यस्तै के हुन्छ, प्लान्टले पनि आफूले बनाएको खाना खान्छ अनि खाएपछि के को लागि हेल्प गर्छ त भन्दा पार्ट अफ फुड टु ग्रो देयर ड्यामेज पार्ट, टु ग्रो एन्ड रिपेयर देयर ड्यामेज्ड पार्ट्स होइन, टु ग्रो एन्ड रिपेयर देयर ड्यामेज पार्ट्स। अब द एक्स्ट्रा सुगर इज चेन्ज इन्टु स्टार्च। अब अलिअलि बाँकी रहेको हुन्छ नि त, खाएर सबै ठाउँमा पुर्याइसकेपछि अब अलिकति बाँकी राख्छ, त्यो चाहिँ केमा चेन्ज हुन्छ त, द एक्स्ट्रा सुगर। त्यो चाहिँ केमा चेन्ज हुन्छ, द एक्स्ट्रा सुगर इज चेन्ज्ड इन्टु स्टार्च, स्टार्चमा चेन्ज हुँदो रहेछ। अब इक्जाममा वाट इज स्टार्च भनेर पनि सोध्न सक्छ है, त्यति बेला जान्नुपर्छ स्टार्चमा चाहिँ चेन्ज हुँदो रहेछ। अब स्टार्चमा चेन्ज भइसकेपछि चाहिँ स्टार्च इज स्टोर्ड इन डिफ्रेन्ट पार्ट्स अफ अ प्लान्ट, डिफ्रेन्ट पार्ट्स अफ द प्लान्ट लाइक केमा, रुट, स्टिम, लिव्स, फ्लावर्स एन्ड फ्रुट्स। त्यही भएर चाहिँ हामीले के गरिन्छ त, स्टार्च स्टोर हुँदो रहेछ। जस्तै केमा भन्दा रुटमा, स्टिममा, लिप्समा, फ्लावरमा र फ्रुट्समा। त्यही भएर हामीले लिफलाई के भनिन्छ, दस द लिफ इज कल्ड द फुड फ्याक्ट्री अफ द प्लान्ट, फुड फ्याक्ट्री अफ द प्लान्ट। यसले चाहिँ सम्हालेर राखेको हुन्छ, जतन गरेर लुकाएर सेभिङ गरेर राखिरहेको हुन्छ खानेकुरालाई, पछि काम लाग्छ, पछि चाहिन्छ भनेर। अब जस्तै एक फेर खानेकुरा बनायौँ हामीले होइन, अनि त्यसपछि त्यो खानेकुरा खायौँ, सबैजनाले खायौँ र बाँकी रह्यो। अब के गर्नु त, त्यसलाई फाल्नु त भएन, भोलिपल्टलाई पनि काम लाग्छ। त्यही भएर हामीले के गर्छौँ, त्यसलाई छोपेर फ्रिजमा राखिदिन्छौँ नबिग्रियोस् भनेर। यसरी नै प्लान्टले पनि के गर्दो रहेछ, त्यो एक्स्ट्रा भएको खानेकुरालाई उसले स्टार्चको रूपमा चाहिँ चेन्ज गरिदिँदो रहेछ। अनि त्यो स्टार्च पछि कहाँ गएर बस्दो रहेछ त, डिफ्रेन्ट पार्ट्स अफ द प्लान्ट, जस्तै रुट, स्टिम, लिप्स, फ्लावर एन्ड फ्रुट्स। त्यही भएर हामीले लिफलाई चाहिँ के भन्दो रहेछौँ त, फ्याक्ट्री अफ द प्लान्ट, फुड फ्याक्ट्री है, जहाँ चाहिँ फुडहरूको स्टोरेज हुन्छ। ल अब यो कुराहरू थियो लाइफ प्रोसेस अफ प्लान्ट। प्लान्टले कसरी चाहिँ लाइफ प्रोसेस, प्लान्ट कसरी खानेकुरा बनाउँछ, प्लान्टले कसरी खान्छ, प्लान्टले अनि पछि खानेकुरा धेरै भयो भने के गर्छ, यस्तै कुराहरू चाहिँ लाइफ प्रोसेस चाहिँ प्लान्टको हामीले पढ्यौँ है। अब हामीले अर्को के कुरा पढ्नु पर्यो भन्दाखेरि, हाउ डु प्लान्ट्स युज फुड। अब प्लान्टले खानेकुरा त बनाउँछ, तर यसले युज चाहिँ कसरी गर्छ त, खान्छ चाहिँ कसरी। हामीले त थालमा पस्केर खान्छौँ खानालाई, तर प्लान्टले पस्केर त खाँदैन। त्यही भएर प्लान्टले चाहिँ कसरी खाना खान्छ भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ है। अब हामीलाई के थाहा छ त, वी नो द्याट प्लान्ट्स प्रिपेयर देयर फुड इन द फर्म अफ सुगर, इन द फर्म अफ सुगरको फर्ममा चाहिँ प्रिपेयर गर्दो रहेछ है। अनि कसरी, दे युज देयर फुड इन द फलोइङ वेज, use their food in the following 3 ways। 3टा किसिमले चाहिँ प्लान्टले आफ्नो खानेकुरालाई युज गर्दो रहेछ। के रहेछ त, एउटा के रहेछ, अ पार्ट अफ फुड इज युज टु प्रड्युस इनर्जी, इनर्जी प्रड्युस गर्नको लागि हेल्प हुँदो रहेछ। अनि त्यही इनर्जीलाई चाहिँ युज गरेर आफू चाहिँ बढ्ने, आफ्नो फ्रुट्सहरू डेभलप गर्ने काम गर्दो रहेछ प्लान्टले। प्लान्ट्स युजेस दिस फर्म अफ इनर्जी टु ग्रो एन्ड प्रड्युस फ्लावर्स, फ्रुट्स एन्ड सिड्स भनेको जुन इनर्जी चाहिँ उसले पाइरहेको हुन्छ नि त्यो फुड बनाएपछि,
खानेकुरा बनाउँदाखेरिको इनर्जी हुन्छ नि हो, त्यो इनर्जी चाहिँ यसले के गर्दो रहेछ युज गरेर आफ्नो चाहिँ फ्लावर फुल अनि त्यसपछि अनि सिड भनेको फ्रुट्स फल अनि त्यसपछि सिड बिउहरूको फलाउनको लागि चाहिँ हेल्प गर्दो रहेछ है। यो एउटा किसिमले भयो। अब अर्को के किसिमले युज गर्दो रहेछ भन्दाखेरि चाहिँ प्लान्ट्स युज सम अफ द फुड, के फुडहरू यसले कहाँ युज गर्दो रहेछ फुड टु मेक सेल्स, नयाँ नयाँ सेल्सहरू बनाउनको लागि हेल्प गर्दो रहेछ। एन्ड रिपेयर ड्यामेज पार्ट भनेको बिरामी भएको हुनसक्छ होइन, प्लान्ट पनि कुनै कुनै पार्टले काम नगरेको हुनसक्छ। अब त्यस्तो प्लान्टहरूलाई चाहिँ उसले रिपेयर गर्नको लागि बनाउनको लागि चाहिँ हेल्प गर्दो रहेछ है फुडले अफ दि प्लान्ट्स। अब अर्को वे के छ त, some part of food is changed into starch। कुनै कुनै चाहिँ अब स्टार्चमा चेन्ज हुन्छ यदि धेरै भयो भने होइन, खानेकुरा धेरै भएपछि चाहिँ हामीले फ्रिजमा राख्छौँ सेभिङ गरेर। त्यस्तै अब स्टार्च स्टोर्ड इन डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट such as stem, roots, leaves, fruits and seeds है। अब यो थियो हाम्रो लाइफ प्रोसेस, प्लान्टको लाइफ प्रोसेसको बारेमा है हामीले पढिसक्यौँ। अब यसको एक्सर्साइज छ, एक्सर्साइज हजुरहरू गर्दै गर्नु है। त्यसपछि म फेरि अर्कोचोटि चाहिँ हजुरहरूलाई एक्सर्साइज मात्रै गराउनलाई अर्को भिडियो लिएर आउनेछु। यति बेलासम्म चाहिँ हजुरहरूले कसरी प्लान्टले आफ्नो फुड प्रिपेयर गर्दो रहेछ र केमा चाहिँ आफ्नो फुडलाई युज गर्दो रहेछ भन्ने कुराहरू र त्यो प्रोसेसलाई चाहिँ मजाले राम्रोसँग नोट गरेर यो चाहिँ लेख्दै घोक्दै गरेर चाहिँ हजुरहरूले तयारी गर्दै गर्नु र क्वेसन एन्सरहरू पनि सल्भ गर्दै गर्नु है त। म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई यसको चाहिँ सोलुसन एक्सर्साइज गरेर चाहिँ देखाउने छु है। ल हस्, थ्याङ्क यू।